कनिचिवा मिनासान ओगेंकी देशका आज हामी फेरि ल्यान्डमार्कको अफिसियल युट्युब पेजमा हजुरहरु समक्ष मिनानु नियोम्बोको लेसन 13 को नयाँ भिडियो लिएर आएका छौँ। प्रस्तुत भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरुलाई सानो जानकारी दिउँ। यदि हजुरहरु पनि जापानिज भाषा सिकेर वर्किङ भिजा G2G जुन अहिले जापान सरकारले नयाँ ल्याएको छ त्यसमा काम गर्न जापान जान चाहनुहुन्छ भने र भाषा सिक्न चाहनुहुन्छ भने हजुरहरूले सम्झिनै पर्ने नाम नेपालगञ्जको मुटु बिपी चोकमा अवस्थित यस ल्यान्डमार्क एजुकेसनल कन्सल्टेन्सी जसको सिधा सम्पर्क रहेको छ 081-520-170 र सिधा सम्पर्कको लागि 9826570010 सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यति सानो जानकारी दिँदै म आज फेरि हजुरहरूलाई मिनानु नियोम्बो अन्तर्गत लेसन 13 को ग्रामर प्याटर्नहरूको जानकारी दिने गइरहेको छौँ। र मेरो एउटा हजुरहरूलाई रिक्वेस्ट के छ भने प्रस्तुत पाठको हजुरले ग्रामर प्याटर्नलाई फलो गर्नुभन्दा पूर्व यसको भोकाबुलरीहरू हजुरहरूले जान्न एकदमै जरुरी हुन्छ। यदि भोकाबुलरी भएन भने हजुरले यो ग्रामर प्याटर्नले भन्न खोजेको कुरा के हो र यसलाई प्रयोग चाहिँ कसरी गरिन्छ भन्ने कुरा हजुरहरूले अलिकति बुझ्न गाह्रो हुन्छ होइन, अन्डरस्ट्यान्ड गर्नको लागि अलिकति समस्या हुनसक्छ। त्यसैले हजुरहरूले सर्वप्रथम भोकाबुलरी हेरेर मात्रै यो ग्रामर प्याटर्नलाई चाहिँ फलो गर्नुहोला। र हामीले यसमा तिनवटा ग्रामर प्याटर्नहरूलाई राखेका छौँ होइन, तिनवटा ग्रामर प्याटर्नहरू राखेका छौँ र तिनवटा ग्रामर प्याटर्नहरू राखेका छौँ। एक नम्बरमा हामी सुरु गर्दैछौँ सब्जेक्टमा नाउन र हौसिस। हौसी भन्ने चाहिँ यसमा यो पार्टको एकदम महत्त्वपूर्ण टपिक्स हो है। हौसी मतलब आफ्नो इच्छा चाहना डिजायर भन्छन् नि, जो आफ्नो चाहना मनभित्र लागेको कुरा भन्ने किसिमको भनेर बुझ्नुपर्छ होइन। त्यस कारणले यो पार्टको एउटा मेन टपिक्स नै डिजायर हो, आफ्नो चाहना हो भनेर बुझ्न जरुरी छ। र त्यही कुरालाई नै एक नम्बरमा इन्डिकेट गरिएको छ है, एक नम्बरमा इन्डिकेट त्यही कुरालाई गरिएको छ। जस्तै हेर्नुहोस् है, सब्जेक्ट वा नाउन गा होसी देश, यो कुरालाई एकदम फोकस गरेर हेर्नुहोस् है। सब्जेक्ट वामा त जे पनि आउन सक्छ होइन, वा त सिवा आना तानो होइन, दाई दिदी बा आमा परिवार इष्ट मित्र सबै आउन सक्छ होइन। नाउन गा होसी देश छ, यो कुरा चाहिँ यसको इम्पोर्टेन्ट कुरा हो। केसलाई चाहिँ फोकस गर्ने त नाउनमा केसलाई चाहिँ फोकस गर्ने गा पार्टिकल, जस्तै कुनै पनि कुरालाई फोकस गर्ने स्ट्रेस दिएर बोल्नको लागि प्रयोग गरिन्छ गा पार्टिकल। र पछाडि होसी देश मतलब चाहन्छु, होसी मतलब चाहन्छु देश, म फलानु फलानु चिज गर्न चाहन्छु भन्ने किसिमको चाहिँ यसले फलोअप दिने हो है। जस्तै प्रस्तुत वाक्य संरचना अनुसार चाहिँ हामीले वाक्य निर्माण गर्दा कुनै पनि कुरालाई म चाहन्छु या म यस्तो गर्न चाहन्छु भनेर आफ्नो इच्छा व्यक्त गर्ने क्रममा प्रयोग गरिन्छ। म यस्तो यस्तो गर्न चाहन्छु, मलाई यो गर्नु मन छ भन्ने किसिमको सेन्टेन्स है। जस्तै तपाईँलाई हुनसक्छ फुटबल खेल्न मन लाग्ला, कसैलाई सिरियल हेर्न मन लाग्ला, कसैलाई क्रिकेट खेल्न मन लाग्ला, कसैलाई घुम्न मन लाग्ला, कसैलाई पब्जी खेल्न मन लाग्ला, कसैलाई फेसबुक चलाउन मन लाग्ला होइन। त्यो आफ्नो डिजायरका कुराहरू भयो र त्यही कुरालाई नै व्यक्त गर्दाखेरि कुन प्याटर्नमा गरिन्छ त भन्दाखेरि जापानिजमा सब्जेक्टमा नाउन गा होसी देस। जस्तै मैले तपाईँहरूलाई सिम्पल उदाहरणबाट सम्झाउने कोसिस गरिरहेको छु, जस्तै म फुटबल खेल्न चाहन्छु, म नयाँ ल्यापटप चलाउन चाहन्छु होइन, यस्तो किसिमको चाहिँ आउँछ। जस्तै उदाहरणमा पनि हेर्न सकिन्छ वाता सिवा पासु कोन गा होसी देस, म एउटा पासु कोन मतलब कम्प्युटर चाहन्छु, ल्यापटप चाहन्छु भन्ने किसिमको सेन्स दिन्छ। अर्कोमा वाता सिवा होन होन गा होसी देस, म एउटा किताब चाहन्छु होइन, कसै कसैलाई पढ्ने सौख हुन्छ नि, होइन जस्तै नोभेलहरू पढ्ने, कथा कविताहरू पढ्ने, या त जीवनी पढ्ने, न्युज पेपरहरू पढ्ने, त्यस्तो हुन्छ नि, त्यस्तो मान्छेहरूले बुक चाहन्छ नि, त्यही भएर इक्जाम्पलमा त्यो राखेको है। र तपाईँले बेट बुझ्नु पर्ने कुराहरूको सब्जेक्ट वा नाउन गा होसी देस यति कुरालाई बुझ्नुभयो भने चाहिँ हजुरहरूलाई अरू केही पनि समस्या हुँदैन है। र दुई नम्बरमा रहेको छ सब्जेक्ट वा अब्जेक्ट ओ भर ताई देश, यो चाहिँ ताई है, भर्बमा माइनस मास गरेर यो ताई लगाइन्छ है, माइनस मास गरेर ताई लगाइन्छ है, यो कुरा चाहिँ ध्यान दिनुहोस् है। माइनस माई प्लस ताई गरिन्छ, जस्तै सब्जेक्ट वा अब्जेक्ट हो, यो अब्जेक्ट चाहिँ बिचमा कुन सेन्टेन्समा कस्तो किसिमको फ्लोअप जान्छ भन्ने किसिममा चाहिँ विशेष गरी रहन्छ यो अब्जेक्टलाई चाहिँ यो
ओ पार्टिकल लागेको छ सब्जेक्ट र हाम्रो सब्जेक्ट भइहाल्यो तपाईँले बुझिहाल्नु भएको छ अब्जेक्ट ओ छ यसमा चाहिँ कुन कुरालाई राख्ने भन्ने कुरा चाहिँ अलिकति ध्यान दिने जरुरी छ है र यसमा चाहिँ भर्ब प्लस ताई हुन्छ होइन जसमा माइनस मास प्लस ताई भनेर बुझ्नुहोस् है जस्तै यसको चाहिँ सिधा अर्थ हुन्छ म चाहन्छु डट डट गर्न चाहन्छु पिउन चाहन्छु हेर्न चाहन्छु एउटा हुन्छ नि भविष्यमा गर्न चाहेको कुराहरूलाई व्यक्त गर्छौँ नि हामीले विशेष गरी म चाहिँ भविष्यमा गएर ठुलो मान्छे बन्न चाहन्छु एउटा राम्रो शिक्षक बन्न चाहन्छु म एउटा राम्रो इन्जिनियर बन्न चाहन्छु म राम्रो पोलिटिसियन बन्न चाहन्छु होइन धेरै कुराहरू हुन्छ नि खेलाडी बन्न चाहन्छु त्यस्तो किसिमको वाक्य सेन्टेन्समा चाहिँ यो कुराहरू बढी परेको हुन्छ है त्यो कुरालाई बुझ्न जरुरी छ जस्तै म तपाईँलाई बुझाउँछु है त प्रस्तुत वाक्य संरचना अनुसार मतलब सब्जेक्ट वा अब्जेक्ट हो भर्बको ताई फर्म सम्झ्नुहोस् है भर्ब प्लस ताई देश प्रस्तुत वाक्य संरचना अनुसार आफूले केही गर्न चाहेको कुरा व्यक्त गर्न या प्रस्तुत गर्न सम्बन्धित सेन्टेन्स प्याटर्न वाक्य संरचना प्रस्तुत गरिन्छ कि र यसले विशेष गरी फ्युचरलाई इन्डिकेट गरेको हुन्छ है मतलब अब आउने समयलाई चाहिँ यसले इन्डिकेट गरेको हुन्छ प्रेजेन्ट काल या पास्टमा के भयो भन्दा पनि यसले चाहिँ फ्युचरलाई वरि फोकस गरेको हुन्छ है जस्तै म तपाईँले सिम्पली एउटा उदाहरण जस्तै म जापान जान चाहन्छु म ठुलो इन्जिनियर बन्न चाहन्छु म राम्रो मान्छे बन्न चाहन्छु होइन त्यस्तो किसिमको आफ्नो एउटा डिजायर हुन्छ नि आफ्नो चाहना हुन्छ नि फ्युचर प्लान हुन्छ नि त्यस्ता कुराहरूलाई चाहिँ प्रस्तुत वाक्य सेन्टेन्समा चाहिँ लागेर प्रस्तुत गर्नुपर्छ सब्जेक्ट वा अब्जेक्टको बी भर्बमा ताई लगाइन्छ माइनस मास प्लस ताई गरिन्छ होइन र देश हुन्छ जस्तै उदाहरणको लागि हेर्नुहोस् है वाता शिवा सिनबुन है वाता शिवा सिनबुन सिनबुन ओ तेन पुरा सरी तेन पुरा लेखेको है तेन पुरा वाता शिवा तेन पुरा ओ ताबे ताई देश वाता शिवा तेन पुरा ओ ताबे ताई देश है हेर्नुहोस् है वाता शिवा तेन पुरा ओ भनेको छ यो तेन पुरा ओ चाहिँ अब्जेक्टमै आयो ताबे ताई देश मतलब यो भर्मा ताई माइनस ताबे मासको भर्मा के जोडियो ताई जोडियो मास हटाएर ताबे ताई देश म चाहिँ जापानिज पकौडा खान चाहन्छु भन्ने किसिमको यसले अर्थ दिन्छ जस्तै अर्को हेरौँ वाता शिवा मतलब सब्जेक्ट सिनबुन मतलब पत्रिका सिनबुन ओ बेनक्यू ताई देश अध्ययन गर्न चाहन्छु पढ्न चाहन्छु स्टडी गर्न चाहन्छु होइन यसमा मिताई पनि राख्न सक्नुहुन्छ मिमासको मिताई पनि राख्न सक्नुहुन्छ है यसमा मिताई पनि राख्न सक्नुहुन्छ होइन मिताई देश सिनबुन ओ मिताई देश पनि गराउन चाहनुहुन्छ मिमासबाट होइन तर तपाईँले बुझ्नुपर्ने कुरा सब्जेक्टमा के राख्यो अब्जेक्टमा के आयो र भर ताई के हो भन्ने कुरा यो एकदमै इम्पोर्टेन्ट छ है यो ताई भनेर यति बुझ्नुभयो भने चाहिँ हुन्छ यो त भयो आफूले एउटा यस्तो गर्न चाहन्छु भनेर एउटा पोजिटिभ पार्टमा भनिने कुरा होइन र सबै कुराको पोजिटिभ र नेगेटिभ पार्ट अवश्य हुन्छ र म यस्तो गर्न चाहन्छु भविष्यमा भन्ने भएपछि पक्कै पनि म यस्तो गर्न चाहन्न भन्ने पनि त हुन्छ होइन भविष्यमा म यस्तो गर्न चाहन्न त्यस्तो किसिमको आउँदाखेरि चाहिँ के गरिन्छ त भन्ने कुरा एउटा सामान्य एउटा उदाहरण यहाँले एउटा यसको अर्थ बुझ्ने कोसिस गरौँ है त जस भाइ ताबे ताई खान चाहन्छु भन्ने भयो भने यसलाई चाहिँ यदि नेगेटिभ बनाउनु पऱ्यो भने चाहिँ हामीले ताई कुनाई हुनु भयो लगाइन्छ है यहाँ हेर्नुहोस् ताई कुनाई यसलाई फोकस गर्नुहोस् है यदि यसैलाई नै हामीले उल्टो अर्थ मतलब नेगेटिभमा दिन चाहने हो भने ताई कुनाई थपिन्छ मतलब ताई देश हुन्छ नि यसमा चाहिँ ताई कुनाई देश हुने भयो है जस्तै यही उदाहरणलाई पनि हेरौँ है वाता शिवा तेन पुरा ओ ताबे ताई कुनाई देश हुन्छ ताबे ताई कुनाई देश भएपछि म जापानिज पकौडा खान चाहन्न मतलब अब आउने दिनहरूमा चाहिँ म जापानिज पकौडा खान चाहन्न भन्ने किसिमको यसले भाव बोक्छ है त्यही भएर यसमा फोकस गर्न जरुरी छ है वाता शिवा तेन पुरा ओ ताबे कुनाई देश म चाहिँ जापानिज पकौडा खान चाहन्न भन्ने किसिमको अर्थ बोक्छ र बुझ्नु होला है नेगेटिभ बनाउँदा ताई कुनाई लगाइन्छ भने पोजिटिभ बनाउँदाखेरि भर्बको मास हटाएर होइन भर्ब प्लस ताई लगाइन्छ यति कुरा बुझ्नुभयो भने यो यसले भन्न खोजेको कुरा हजुरले क्लियर रूपमा बुझ्नुहुन्छ र
अर्को रहेको छ नम्बर थर्ड मा जस्तै के कुराहरु गर्न चाहनुहुन्छ खान चाहनुहुन्छ यस्तो गर्न चाहनुहुन्छ पढ्न चाहनुहुन्छ हिँड्न चाहनुहुन्छ हेर्न चाहनुहुन्छ त्यस्तो किसिमको डिजायर चाहिँ कसरी प्रस्तुत गर्ने त भनेर जाँदाखेरि हामीले जस्तै भरमा नि या भर भनौँ या त कुनै कुनै किसिमको एक्टिभिटी पनि आउँछ है यसमा विशेष गरी भर भन्दाखेरि बुझ्न सजिलो हुन्छ भन्ने हिसाबले होइन यसमा विशेष किसिमले एक्टिभिटीहरू पनि आउँछ त्यसलाई चाहिँ हामीले नि पार्टिकल लगाउनु पर्छ है त्यसमा कुनै प्लेसको नेम पनि आउला त्यसमा कन्फ्युजन भएन है र विशेष गरी फोकस चाहिँ हामीले भर नि भनेर गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ हामीले नि पार्टिकल लगाएर त्यसलाई फोकस गरेर होइन पछाडि किमास भनेर चाहिँ आउँछ होइन न जान्छु कम भन्ने हुन्छ नि त्यस्तो किसिमले चाहिँ यसलाई बुझ्न जरुरी छ र यसलाई चाहिँ प्रस्तुत वाक्य संरचना अनुसार हेर्दा यदि वाक्यमा इकिमास आएको छ र तपाईँले बनाऊ यस्तो यस्तो कुनै टाइम आउला होइन जसमा वाक्यमा चाहिँ इकिमास आएको छ र त्यसलाई आफ्नो डिजायरमा चेन्ज गर्नु छ आफ्नो इच्छा देखाउनु छ त्यो इकिमासमा भनेपछि तपाईँले प्रस्तुत वाक्य सेन्टेन्स चाहिँ युज गर्नुपर्ने हुन्छ जस्तै प्रस्तुत वाक्य संरचना अनुसार यदि वाक्यमा इकिमास आएको छ र त्यसलाई डिजायर आफ्नो इच्छामा परिवर्तन गर्नुपर्नेमा भर्ममा आएको मास हटाएर बाँकीमा नि पार्टिकल लगाइन्छ र इकिमास जस्ताको तस्तै लेखिन्छ भन्ने कुरालाई बुझ्न सक्छ जस्तै म दशरथ रङ्गशालामा फुटबल खेल्न चाहन्छु होइन खेल्न जान्छु भन्छ नि जस्तो यो खेल्न भने छ नि यो चाहिँ के भयो एउटा के भयो भर हो नि त्यसैको एउटा रेगुलर हेर्नुहोस् है वा त शिव होकाई दो ए सुकी सुकी भनेको चाहिँ यो सुकी गर्छ नि जुन हिउँमा चिप्रेट खेल्छ सुकी वा सिमास हुन्छ है यसमा चाहिँ होइन सुकी वा सिमास हुन्छ त्यही भएर सुकी नि के हो सुकी वा सिमास चाहिँ एकैचोटि जोडिएर आउँछ नि त्यही भएर माइनस मास गर्दाखेरि सुकी मात्रै आउँछ है सुकी नि इकिमास खेल्न चाहन्छु सुकी चाहिँ खेल्न जान्छु भन्ने चाहिँ हुन्छ है यसको अर्थ जस्तै वाता सिवामा के भयो सब्जेक्ट नै भइहाल्यो होकाई दो ए होकाई दो तिर सुकी नि भनेको यो चाहिँ भर्ब नि हो है जस्तै यसको पुरा रूप चाहिँ के हुन्छ सुकी सुकी ओ सिमास हुन्छ नि होइन सुकी ओ सिमास हुन्छ तर सब यो सेन्टेन्सलाई चाहिँ अलि राम्रो बनाउनको लागि यिनीहरूको चाहिँ प्रयोग नभएर सुकी नि भनेर मात्रै फोकस गरिन्छ है तर यसको खासमा भर्बमै नि पार्टिकल लाग्यो भनेर चाहिँ बुझ्नु जरुरी छ है घरमै नि पार्टिकल लाग्यो भनेर बुझ्न जरुरी छ सुकी नि किमास भनेर चाहिँ बुझिन्छ म होकाइदोतिर सुकी सुकी खेल्न जान्छु भन्ने चाहिँ यसको अर्थ हुन्छ र यही नै हो विशेष गरी 13 लेसनमा हामीले सिक्नुपर्ने कुरा होइन यदि यो लेसनमा केही कुराहरू हजुरहरूलाई फोकस गर्न छुटेका हामीबाट केही गल्ती कमी कमजोरी भएका छन् भने आफ्नो अमूल्य राय सल्लाह सुझाव चाहिँ हाम्रो कमेन्ट बक्समा दिनु होला यदि मनपर्छ भने लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला हाम्रो अफिसियल युट्युब च्यानललाई र यति भन्दै आजको बिनानो नियमको अन्तर्गत लेसन 13 ग्रामर सेन्टेन्स प्याटर्न चाहिँ यहीँ सक्काउने अनुमति चाहन्छु यदि यसमा केही नबुझेको कुरा केही डाउट त्यस्तो भए हजुरहरूले चाहिँ सिधा हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला यदि भाषा सिक्न चाहनुहुन्छ भने हजुरहरूले नेपालगञ्जको मुटुमा रहेको एसपिपी चोकमा अवस्थित ल्यान्डमार्क एजुकेसन कन्सल्टेन्सीलाई सम्झिनु होला जसको सिधा सम्पर्क 081-520-170 र 9826570010 सिधा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियो यही सक्नुहुँदै आगामी दिनमा अरू अगाडिका लेसनहरूको भिडियो पनि हजुरहरू समक्ष प्रस्तुत गर्ने बाचाका साथ आज चाहिँ बिदा हुने अनुमति चाहन्छु हस्त धन्यवाद ज विनाशान माता सीता आइमस्यो।